नमस्कार। लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शक, कोभिडले यति बेलामा मुलुकलाई आक्रान्त बनाएको छ। दिन प्रतिदिन यसले झन समस्यामा मुलुकलाई गाँजिरहेको छ। लामो समयदेखि लकडाउन भइरहेको छ। यसको संक्रमणलाई रोक्नका लागि, नियन्त्रण गर्नका लागि यो प्रयास सरकारले थालेको छ। गत चैत्र 11 गतेबाट सरकारले मुलुकलाई लकडाउन गरेको थियो। त्यसपश्चात सरकारले पटक समय थप गरेर फेरि पनि समय थपेर जेठ 20 गतेसम्म लकडाउनको समयलाई लम्ब्याइरहँदा अहिलेसम्म संक्रमितहरूको संख्या दिन प्रतिदिन बढी नै रहेको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमितको संख्या अहिलेसम्म 402 पुगेको छ र अझै पनि संक्रमितहरूको संख्या विभिन्न ठाउँमा बढिरहेको छ। सरकारले परीक्षणको दरलाई थप बलियो बनाएको छ। यो दायरालाई थप फराकिलो बनाएको छ। आरडीटी र पीसीआर विधिबाट यो स्वास्थ्य परीक्षणलाई तीव्रता दिए पनि अझै पनि जहाँ परीक्षण गरिनुपर्ने हो ती ठाउँहरूमा किटको अभावले गर्दाखेरि अझै पनि परीक्षण गर्न पाइएको छैन। तर सरकारले किट उपलब्ध गराउने विषयमा प्रदेश अस्पतालहरू, जुन प्रादेशिक अस्पतालहरूमा जहाँ शंकास्पद बिरामीहरू रहेका छन्, ती शंकास्पद व्यक्तिहरूको स्वाब संकलन गर्नुपर्ने कार्य छ, त्यसलाई पनि तीव्रता दिइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार थप 27 जनामा कोरोना संक्रमणको पुष्टि भएको जनाएको थियो र यसपश्चात जसरी झापामा 9, कपिलवस्तुमा 4, काठमाडौँमा 3, सर्लाहीमा 2 र मोरङ, सुनसरी, भक्तपुर, मकवानपुर, रामेछाप, ललितपुर, सिन्धुली लगायत एक गरेर 27 जनामा संक्रमण देखा परेको प्रवक्ताले जानकारी दिनुभएको छ भने यता अहिलेसम्म संक्रमण पुष्टि भएका 402 जना मध्ये हालसम्म 37 जना निको भएर घर फर्किसकेको अवस्था छ र सिन्धुपाल्चोकमा 1 र बाँकेमा 1 जना गरेर कोभिडबाट नै, यसको संक्रमणबाट नै मृत्यु भएको पनि स्वास्थ्य मन्त्रालयले स्पष्ट पारिसकेको छ। दर्शक, कोभिड-19 को संक्रमण देखिसकेपछि उनीहरूलाई सेल्फ क्वारेन्टाइनमा राख्नका लागि चिकित्सकले आग्रह गर्ने गरेका छन् र आइसोलेसन बेडमा जब उनीहरूको अवस्था क्वारेन्टाइन पछि वा भनौँ यो पोजिटिभ देखिन्छ त्यसपछि थप उपचारका लागि आइसोलेसन वार्डमा पनि राखिने गरेको छ। पछिल्लो दिनमा संक्रमितहरूको संख्या बढ्दै जाँदाखेरि यसको जोखिम पनि बढ्दै गइरहेको छ। ग्राफले अहिलेसम्म त्यस्तैतर्फ इङ्गित गरिरहेको छ। तर विभिन्न ठाउँमा संक्रमितहरू बढ्दै जाँदाखेरि उनीहरूलाई राखिएको क्वारेन्टाइनहरू चाहिँ अलिकति असुरक्षित बन्दै गएको हो कि भन्ने प्रश्न पनि यति बेलामा उब्जन थालेको छ। विश्व स्वास्थ्य संगठनले क्वारेन्टाइनमा बस्नका लागि वा राख्नका लागि विभिन्न त्यसलाई निर्माण गर्दाखेरि मापदण्ड पनि तोकिदिएको छ। तर त्यो अनुसारको स्तरीय खालको सुविधायुक्त क्वारेन्टाइन निर्माण हुन सकेको छैन। WHO को मान्यता के हो, कसरी राखिनुपर्ने हो क्वारेन्टाइनमा, हामी यिनै विषयवस्तुमा जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेलामा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, अब अहिले जसरी नेपालमा पनि संक्रमितको संख्या बढ्दै गयो, परीक्षणको दायरालाई पनि फराकिलो बनाइदै जाँदाखेरि अब मुलुक पनि लकडाउनमा छ, सरकारले परीक्षणको दायरालाई नै फराकिलो बनायो। तर यति बेलामा प्रश्न के उठ्यो भन्दाखेरि जसरी यो उपचारका लागि राखिएका क्वारेन्टाइन हुन् वा आइसोलेसन वार्ड यी बेड क्षमताहरू हुन्, यी चाहिँ अलिकति स्तरीय बनाउन सकेनन् कि भन्ने प्रश्न उब्जिन थाल्यो। डाक्टर साहब, यसलाई कसरी हेर्न सकिन्छ? होइन, यसो यो चाहिँ हेर्नुहोस्, अब यो क्वारेन्टाइन आइसोलेसन भने यहाँ त अस्पताल भन्दा पनि अझ बढी यो चाहिँ त्यहाँ चाहिँ अब धेरै मान्छेहरू जहाँ भनौँ न, अब कोही मान्छे बच्चा बिरामी भयो, अब कहाँ सामान्य न्युमोनिया भएको थियो, अस्पतालले भर्ना गरेर राख्यो भने त्यहाँ चाहिँ अभिभावकहरू पनि हेर्न जान सक्नुहुन्छ, अरू शुभचिन्तकहरू पनि जान सक्नुहुन्छ। तर आइसोलेसन भनेपछि त्यसरी चाहिँ सजिलै त्यो जान सक्ने, छिर्न सक्ने ठाउँ होइन। त्यहाँ चाहिँ जानलाई चाहिँ विशेष यो प्रबन्धहरू मिलाइएको हुन्छ। सामान्यतया त्यस्तोमा जानै पनि दिँदैन बिरामी राखेको ठाउँमा। त्यसैले त्यो भनेको अलिक फरक खालको भयो। त्यो चाहिँ बिरामी हो, बिरामीबाट रोग अन्य व्यक्तिमा नसरोस्, अन्य चाहिँ सामान्य व्यक्तिमा नसरोस् र अनि चाहिँ त्यो रोगले त्यसको प्रकोप फैलिन नपाओस् भनेर यो आइसोलेसनमा राख्ने गरेको। यो आइसोलेसन भने चाहिँ धेरै यो पुरानो कन्सेप्ट हो। पहिला त जहाजहरू चाहिँ मै बस भन्थ्यो। यहाँबाट कलकत्ताबाट लन्डन हार्बरमा गएको पानी जहाजलाई त्यही होल्ड गरेर राखिदिन्थ्यो, उसमै पानीमै समुद्रको किनारमा 16 दिन 14 दिनसम्म तिमीहरू बसौ, 14 दिन पुगेपछि रिपोर्ट गर भन्थ्यो चाहिँ त्यो त्यहाँको टावरले। अनि त्यसपछि 14 दिनपछि चाहिँ आएपछि बल्ल त्यहाँ
चेक गरेर अनि चाहिँ कोही बिरामी छन् छैनन् भनेर मानिसहरू सामानहरू राख्न दिने चलन थियो। त्यस्तै के अब अहिले चाहिँ के भयो भने कति बदलिएको छ। अहिले के भन्छ भने अब क्वारेन्टाइनमा भने चाहिँ बिरामीसँग सम्पर्क भएका अथवा बिरामीहरू देखिएको प्रभावित भएको क्षेत्रबाट आएका र यो चाहिँ रोग सरेको हुन सक्ने सम्भावना भएका तर रोगको कुनै पनि लक्षण नदेखिएका नर्मल व्यक्तिहरूलाई अनि चाहिँ उनीहरूबाट चाहिँ रोग अरू समुदायमा नसरोस् भनेर राखिने प्रक्रियालाई क्वारेन्टाइन भनेको हो। क्वारेन्टाइन भनेको खास गर्ने भने हेर्ने भने मोनिटर गर्ने भने त्यो चाहिँ अब त्यसको चाहिँ स्वास्थ्यले यो अब यो कुनै पनि रोगमा यो इन्क्युबेसन पिरियड भन्ने हुन्छ। त्यो इन्क्युबेसन पिरियड भनेको शरीरमा यो सरुवा रोगको कीटाणु प्रवेश गरिसकेपछि कति दिनभित्रमा त्यो लक्षण देखिने भन्ने एउटा अवधि तोकेको छ। चिकित्सा विज्ञानले तोकेको हुन्छ। त्यो तोकेको अवधिभरि चाहिँ उहाँहरूलाई चाहिँ छुट्टै राखिन्छ किनभने उहाँहरू चाहिँ यो स्वतन्त्र रूपले घुम्दाखेरि एक्टिभिटी रेस्ट्रिक्ट गरेको हो वास्तवमा उहाँहरूको क्रियाकलापहरूलाई अनि चाहिँ खुलेआम चाहिँ अनि चाहिँ यो हिँड्न पाउने गरी काम कारवाही गर्न पाउने गरी रेस्ट्रिक्ट मात्रै गरेको हो। त्यो चाहिँ त्यसमा प्रतिबन्ध लगाएको हो। तर अब यो कस्तो हुनुपर्छ भने यो त अस्पतालै जस्तो हो। हेर्नुहोस् यो हस्पिटलका बेड जसरी हुन्छन् अथवा हस्टेसको तपाईँले लिन सक्नुहुन्छ होटेलको बेड होटेलका शैय्याहरू सानो कोठा हुन्छ त्यसमा चाहिँ एट्याच बाथरुम हुन्छ। अब यहाँबाट कोही मान्छे टोकियो गयो कोही अस्ट्रेलिया गयो लन्डन गयो युएसए गयो भने अब भोलि पर्सि दुईटा सम्भावना देख्छु म। या नेपालबाट त्यो चाहिँ युएसए जानेलाई नेपालले नै नेपालको एयरपोर्टले 14 दिनसम्म क्वारेन्टाइनमा राख्नु पर्यो अनि त्यसपछि 15 दिनको दिन फ्लाइट हुनुभन्दा 2-3 घन्टा अगाडि सबै स्वास्थ्य जाँचको प्रोसेसहरू पुरा गरेर प्लेनमा राखेर पठाइदिनु पर्यो सम्बन्धित गन्तव्यमा। त्यो गर्दा पनि हुन्छ क्वारेन्टाइनमा किनभने त्यो मान्छे चाहिँ स्वस्थ हो भनेर हामीले प्रमाणित गरेर पठायौँ क्वारेन्टाइनमा राखिसक्यौँ। या त्यो देशमा राख्छ कि त्यो देशमा राख्दाखेरि के गर्नु पर्यो भने अमेरिका गइसकेपछि राख्यो भने अमेरिकाको सरकारले भन्छ होटलमा गएर बस यु स्टे इन होटल। कुन होटलमा जान्छस् भने त्यही होटलमा लगेर छोडिदिन्छ। त्यसो भए उनीहरूले त्यो होटललाईको अब त्यसमा नि भन्नुभयो के फेसिलिटी हुनुपर्छ भन्दाखेरि अब सही त हुनु पर्यो खाना दिनुपर्छ हेर्नुहोस् फुड दिनुपर्छ। तपाईँले यदि यो त के हो भने मैले मसँग खानालाई पैसा छैन भने खान दिनुपर्छ। त्यहाँ राम्रो बाथरुम अनि चाहिँ छुट्टै अब चाहिँ बाथरुम अनि त्यसपछि नुहाउने फेसिलिटी हुनुपर्छ राम्रो खानेपानीको फेसिलिटी हुनुपर्छ। अनि चाहिँ बिरामीको स्वास्थ्य बिहान बेलुका कम्तीमा पनि 2 चोटि नर्स खटाएर हेर्नु पर्यो ज्वरो आएको हो कि होइन भनेर हेर्ने हो हामीले चाहिँ यो उसमा चाहिँ। त्यो बाहेकको आजभोलिको अब गर्मी महिना छ मान्छेलाई झाडा पखाला राख्न सक्छ अरू रोग लाग्न सक्छ त्यसको पनि चाहिँ मोनिटरिङ हुनु पर्यो। र साथसाथै बिरामी चाहिँ अब धेरै दिनसम्म त्यसरी बस्दाखेरि उनीहरूको मानसिक तनाव हुन सक्ने हुनाले अलिकति काउन्सिलिङ पनि गर्ने व्यवस्थाहरू हुनुपर्छ। डिजिजमा आएर डाक्टरले हेर्नुपर्छ भनेर चाहिँ भन्छ। हेर्नुहोस् अब अहिले जसरी क्वारेन्टाइनमा बसिरहेका मानिसहरूलाई एकछिन हामी खानेकुराको विषयमा नि कुराकानी गरौँ। त्यो क्वारेन्टाइनमा बसिरहेका मानिसहरूलाई आफन्तहरूले नै खाना उसारिरहेको भन्ने खबरहरू पनि छ। यो जुन मापदण्डभित्र पर्छ पर्दैन क्वारेन्टाइनमा बसिरहेका मान्छेलाई त्यो घरबाटै खाना लिन जाने हो वा होइन यो चाहिँ के हो डाक्टर साहब? यसले जनसङ्क्रमणको दर बढ्न सक्ने कतिको अवस्था रहन्छ होइन? अनि चाहिँ अब त्यो खाना खनाउने गर्ने कुराकानी गर्ने उसमा त्यसो गर्दा त्यो बन्द गर्नुपर्छ। त्यो बन्द गरेन भने त्यो सङ्क्रमण त्यसैले फेरि परिवारका मान्छेहरू मार्फत त्यो अवध अथवा खाना ल्याउने मार्फत होइन। यो के हो भने यो त कानुनले स्वास्थ्य हिरासतमा राखेको हो कि प्रहरीले जसरी अनि चाहिँ अब मुलुकी ऐनको कुनै दफा लगाएर त्यहाँ चाहिँ अनि चाहिँ जिल्ला प्रहरी कार्यालयमा राख्छ यो पनि ठ्याक्कै त्यस्तै हो। यो कानुनलाई प्रयोग गरेर संक्रामक रोग ऐन 2020लाई प्रयोग गरेर यो उहाँहरूलाई चाहिँ अनि चाहिँ रोगहरूलाई नसरोस् भन्ने कार्यको लागि कानुन बमोजिम यो चाहिँ अनि चाहिँ हिरासतमा राखी सर बाँचो सर त्यसले हिरासतमा राखेको व्यक्तिले जे जे फेसिलिटी पाउँछ त्यो फेसिलिटी यसलाई पनि दिनुपर्छ। यिनीहरूलाई उहाँहरूलाई दिनुपर्छ उहाँहरूलाई दिनुपर्छ। र अनि त्यसपछि अब मैले एउटा छुट्याएँ अब यस्तो राखिएका मान्छेहरूमा कसैलाई दमको रोग हुनसक्छ कसैलाई सुगरको रोग हुनसक्छ हाई ब्लड प्रेसरको रोग हुनसक्छ यो कुराहरू रहेछ भने पनि तिनीहरूको रेखदेख गरेर औषधि व्यवस्थाहरू यताउता गर्नुपर्ने हुन्छ। त्यो गरेन भने चाहिँ यो चाहिँ यसले चाहिँ ठुलो अनि चाहिँ समस्या सिर्जना गर्ने सम्भावना हुन्छ। देखिसक्यो हामीले चाहिँ धेरै कति ठाउँमा देखिसक्यो यस्तै कार्यहरूले गर्दाखेरि
अनि चाहिँ त्यो रोगहरू चाहिँ गाउँ गाउँमा चाहिँ फैलिन पुग्यो चाहिँ सीमापारीबाट मान्छे आए त्यसको व्यवस्थापन हामीले चाहिँ उचित किसिमले गर्न नसक्दाखेरि त्यहीबाट परिवारका सदस्यहरू समुदायमा अनि मित्रजनहरूमा रोग चाहिँ सर्दै गएको हामीले देख्यौँ। हजुर, अब यो भौतिक पूर्वाधारहरूको उपलब्धता नहुनु, सामग्रीहरू नहुनु यो एउटा समस्या पनि छ र सँगै यो महामारीको समय पनि भएको भएर सबै ठाउँमा यसको आवश्यकता पनि भएको भएर यो अभाव छ सबैतिर। तर भएका उपलब्धता भएका ती सामानहरूको पनि कसरी चाहिँ स्तरीय रूपमा प्रयोग गर्न सकिन्छ, अहिले चाहिँ व्यवस्थापन गर्दाखेरि चाहिँ के कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ होला? अनि यस्तो होइन, मैले त के भने यो चाहिँ जिल्लाभन्दा बाहिर राख्नलाई सम्भव छैन कि, किनभने जिल्लाभन्दा बाहिर अस्पतालै छैन। जहाँनिर अस्पताल छ यो चाहिँ भर्ना गर्न मिल्ने बिरामी तुरन्त भर्ना भयो भने या आइसोलेसनमा या अरू चाहिँ ब्लड प्रेसर चाहिँ अनियन्त्रित भयो, अति उच्च बिपी भएर त्यही कारणले मर्न सक्ने अथवा इमर्जेन्सी अवस्था आइपर्यो, त्यस्तोलाई लगेर पनि अनि चाहिँ अस्पतालमा भर्ना गर्नुपर्ने भयो। यस्तो अवस्थामा अस्पताल नभएको ठाउँमा यस्तो क्वारेन्टाइनको व्यवस्था हामीले चाहिँ कार्यक्रम राख्नु हुँदैन। यो चाहिँ के गर्नु पर्थ्यो भने चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले, गृह मन्त्रालयले, उच्च स्तरीय समितिले जिल्लाको सदरमुकाममा राख्ने व्यवस्था मिलाउने, बरु बजेट छैन भने सबै नगरपालिकाहरूले अलिअलि बजेट उठाएर राख्ने, घरहरू भाडामा लिने, त्यहाँका सरकारी तालिम केन्द्रहरूलाई अनि चाहिँ यो कामको लागि प्रयोग गर्ने, अहिले सबै खाली छन्, मान्छेको ओहोरदोहोरै भइरहेको छैन। तालिम केन्द्रहरूमा पनि अनि चाहिँ लगेर राखिदिने, उनीहरूले अलिअलि पनि पैसा पाउँथे तालिम केन्द्रहरूले। अनि त्यो कुरा भएन भने होटलमा राख्ने हो। हाम्रो पर्यटन मन्त्रालयले ठुलो हेरेर बसिरहेको छ। नेपालको पर्यटन उद्योगलाई डुबाउने व्यवस्था भइसक्यो। उनीहरू होटलहरूले अलिअलि पैसा पायो, थोरै पैसा राख्यो, बार्गेनिङ गरेर राखिदियो भने त होटल पनि सर्भाइभ हुन्थे। यो त नर्मल मान्छे हो, यी चाहिँ रोग लागेका मान्छे होइनन्, अधिकांश लाग्यो त निक्लिँदैन। 98-99% त यो रोगको निक्लिँदैन, 14 दिन कटाउने मात्रै हो। त्यसो गर्दाखेरि होटलमा राखेर अनि चाहिँ त्यसपछि चाहिँ अनि राम्रोसँग स्वास्थ्यको जाँचबुझ उपचार गरेर पठाइदियो भने धेरै झन्झटबाट मुक्त हुन्थ्यो र नेपालको चाहिँ होटलको यो चाहिँ प्रवर्धन पनि हुन्थ्यो। होटलहरूले पनि सिक्ने मौका पाउँथे भोलि। अनि कोही भोलि अब चाहिँ यो कोभिड-19 को प्रकोप यसरी चल्यो र होटलहरू बन्द भइराख्ने भन्ने हुँदैन। यो प्रकोप पनि चल्यो, होटल पनि चल्ने भयो भने चाहिँ एउटा सिस्टम होटलले बनाउनु पर्ने हुन्छ। यो केही समयमा उनीहरूले होटल कसरी सञ्चालन गर्ने अनि चाहिँ भन्ने किसिमले आफ्नो तयारी पनि यहाँ तालिम पनि सबै गराएर एउटा सिस्टम चाहिँ अनि चाहिँ बनाइसक्थ्यो होला। त्यसो गर्दाखेरि अब यो मिल्दैन भने त्यसरी गाउँमा लगेर स्कुलको बेन्चमा 14 दिनसम्म राखेर सानो तन्ना दिएर सुत भन्नु, यस्तो गर्मी महिना, त्यो त मलाई लाग्दैन, त्यो त अति यो राम्रो काम भएन। यसलाई चाहिँ चेन्ज गरेर अब चाहिँ जिल्ला सदरमुकाममै अथवा अस्पताल भएको नजिकै राम्रै किसिमको 1 मिटरको दूरीमा खाटहरू राख्न मिल्छ। त्योभन्दा यो चाहिँ ठुलो कोठा भयो भने, न त सबभन्दा आदर्श भनेको त हरेक बिरामीलाई छुट्टा छुट्टै यो चाहिँ होटलको जस्तै कोठा नै दिनुपर्ने हुन्छ। हवस् डाक्टर साहब, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। सेल्फ क्वारेन्टाइन बस्नका लागि र क्वारेन्टाइन र आइसोलेसन बेडमा राखेर कोभिड-19 का संक्रमितहरूको उपचार गर्ने गरिन्छ। सरकारले सामाजिक दूरी राख्नका लागि पनि आग्रह गरेको छ भने लकडाउन भन्ने बित्तिकै आम नागरिकलाई घरभित्रै बस्नका लागि र घरभन्दा बाहिर ननिस्किनु भन्ने एक प्रकारको सरकारी आदेश पनि हो। यसरी लकडाउन भइरहँदाखेरि अत्यावश्यक काम बाहेक कसैले पनि घर बाहिर निस्कन पाउँदैनन् र लकडाउनको समयमा भिडभाड गर्न हुँदैन। सार्वजनिक निजी संस्थान र साधनहरू पनि पूर्ण रूपमा यो बेलामा बन्द गरिएको हुन्छ र विशेष कारण बिना मात्रै भएको कारणमा मात्रै मानिसहरू घर बाहिर निस्कन पाउँछन्। सरकारले नेपालमा गत चैत्र 11 गतेदेखि यो लकडाउनको समयलाई पटक पटक लम्ब्याउँदै आइरहेको छ भने लकडाउनको मुख्य उद्देश्य भनेको नै भिडभाड कम गर्नु र यो रोग एक ठाउँबाट अर्को ठाउँमा नफैलियोस् भनेर सरकारले यो खालको रणनीति अपनाएको छ। अब कुरा रह्यो क्वारेन्टाइनको। सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि के कुरामा ध्यान दिनुपर्छ? यो रोग एउटा समग्र रूपमा आत्मबलसँग नै जोडिएको रोग वा भाइरस भएको कारणले र अहिलेसम्म
कोभिड-19 को खोप र भाइरसहरू बनि नसकेको अवस्थामा, पत्ता नलागिसकेको अवस्थामा जसरी सरकारले यो लकडाउन गरेको छ, लकडाउन गरिरहँदाखेरि पनि विभिन्न ठाउँमा विभिन्न प्रदेशहरूमा क्वारेन्टाइनको निर्माण गरिएको छ। त्यहाँ केही शङ्कास्पद लागेका व्यक्तिहरूलाई त्यहाँ राखेर उपचार गरिरहेको छ। तर त्यो क्वारेन्टाइन पनि कसरी निर्माण गर्नुपर्ने हो, त्यसका लागि पनि WHO विश्व स्वास्थ्य सङ्गठनले केही मापदण्डहरू तोकिदिएको छ। त्यो अनुसारको प्रदेश स्तरीय क्वारेन्टाइन निर्माण भएको छ वा छैन? अहिले विभिन्न ठाउँमा संक्रमण र संक्रमितहरूको संख्या बढ्दै नै गइरहेको छ। यो अवस्थामा हामी एकैछिन लाग्दैछौँ सुर्खेततर्फ। सुर्खेतबाट हामीसँग प्रत्यक्ष रूपमा हाम्रा सहकर्मी विवश सेजवाल हुनुहुन्छ। विवशजी, यति बेलामा के छ सुर्खेतको यो कर्णाली प्रदेशको अवस्था के कस्तो छ? त्यहाँ निर्माण गरिएका क्वारेन्टाइनहरू कतिको मापदण्ड अनुरूप निर्माण भएका छन्? के छ अवस्था? विषयमा स्थानीय सरकार, कर्णाली प्रदेश सरकार र यहाँका स्थानीयहरू एउटा तादारुकताका साथ लागिराखेका थिए र नयाँ कोरोना भाइरसको सङ्क्रमित यहाँ देखिसकेपछि यसले गर्दाखेरि यहाँको एउटा स्थानीय स्तरमा जनजीवन आतंकित बनेको छ नै। यद्यपि यहाँको प्रदेश सरकार, स्थानीय सरकारले यिनी जो कोरोना भाइरससँग लड्नको लागि आम जनसमुदायहरूलाई नआत्तिनको लागि कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले हिजो भर्खरै एउटा विज्ञप्ति पनि जारी गर्नुभएको थियो। त्यसरी हेर्दाखेरि कर्णाली प्रदेश अहिले कोरोना भाइरस कोभिड-19 सँग लड्नको लागि जनस्तरबाट र आम जनताका तर्फबाट र सरकारका तर्फबाट अलिकति तयारी तीव्र भएको देखिन्छ। र यहाँले भने जस्तै यहाँको कोरोना के अरे यहाँ जो क्वारेन्टाइनको अवस्था जो यहाँले भन्नुभएको छ त्यो अवस्था हेर्दाखेरि पछिल्लो समयमा कर्णाली प्रदेशमा नेपाली सेनाले निर्माण गरेका 400 बेडको क्वारेन्टाइन जो अहिले खाली अवस्थामा रहेको छ, त्यो बाहिर छिमेकी देश भारतबाट आउने आम नागरिकहरूलाई सबै चेक जाँच गरेर यहाँ क्वारेन्टाइनमा राखेर मात्रै स्थानीय तहमा पठाउने अथवा स्थानीय तहमा निर्माण गरिएका क्वारेन्टाइनहरूलाई व्यवस्थित गरेर तिनीहरूलाई स्थानीय स्तरमै पठाएर त्यहाँ चाहिँ उनीहरूको परीक्षण गरेर त्यहाँ भित्र्याउने भन्ने कर्णाली प्रदेश सरकारको एउटा योजना छ भने अहिले जो क्वारेन्टाइनको अवस्थामा भन्दाखेरि जुन स्थानीय तहहरूले क्वारेन्टाइनहरूलाई हिजोका दिनमा अलिकति हास्यास्पद ढङ्गले अलिकति कर्णाली प्रदेशबाट हामीसँग हाम्रा सहकर्मी हुनुहुन्छ, उहाँले हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। सेल्फ क्वारेन्टाइन, अर्को क्वारेन्टाइन र आइसोलेसन वार्डमा गएर जुन कोभिडको उपचार हुने गर्छ त्यो उपचारमा पनि अझ यति बेलामा जसरी प्रदेश स्तरबाट सरकारी स्तरबाट क्वारेन्टाइनको निर्माण गरेको छ त्यसको क्षमता के कस्तो छ, गुणस्तर के कस्तो छ, त्यहाँको खाना बस्नको क्षमता के कस्तो रहेको छ, स्तरीय र गुणस्तरीय छ वा छैन भन्ने विषयमा हामी जानकारी लिने प्रयास गरेका थियौं। केही प्राविधिक समस्याको कारणले गर्दा हाम्रो सम्बन्ध विच्छेद भएको छ। फेरि पनि हामी यो सम्पर्कलाई जोड्ने प्रयास यद्यपि फेरि पनि गर्नेछौँ। नेपाल सरकारले कोरोनासँग र यो संक्रमण रोक्नका लागि लकडाउन गरिरहँदाखेरि 8 बुँदे निर्णयलाई विशेष गरी प्राथमिकता दिएको थियो। औषधि उपचार, खाद्य जस्ता खरिद वस्तुहरूलाई अत्यावश्यक काममा त्यस्तो खरिद गर्नलाई मात्रै बाहिर निस्किनका लागि छुट दिएको थियो भने अनुमति प्राप्त सवारी साधन र सुरक्षाकर्मी निकायले प्रयोग गर्ने यात्रुवाहक सवारी साधनलाई पनि केही छिटपिट रूपमा चल्न दिएर अन्यलाई पूर्ण रूपमा रोक लगाएको थियो। र क्वारेन्टाइन र आइसोलेसन र सामाजिक दूरीलाई यो समयमा एकदमै प्राथमिकता दिएको छ र सरकारले यो विषयलाई निकै प्राथमिकता दिँदै अहिले विभिन्न ठाउँमा क्वारेन्टाइनको क्षमतालाई पनि बढाउँदै लगिएको छ, बेड क्षमतालाई बढाउँदै लगिएको छ। र अझ सीमा नाकाको कुरा गर्ने हो भनेदेखि सीमा नाकामा यो जोखिम अझ बढेको छ। विभिन्न ठाउँमा संक्रमितहरू देखिरहँदाखेरि अब यदि जोखिम एकदमै महामारी जस्तै गरी संक्रमितहरूको संख्या आइहाल्यो भनेदेखि उनीहरूलाई कहाँ राख्ने भन्ने विषयमा पनि प्रदेश स्तरीय छलफल पनि भइरहेको छ र यसमा जनप्रतिनिधि त्यहाँ उपलब्ध भएका सङ्घ संस्थाहरू सबैको सहकार्य पनि यो समयमा देखिएको छ। र सेल्फ क्वारेन्टाइनमा बस्दाखेरि र क्वारेन्टाइन निर्माण गर्दाखेरि के नियमहरू पालना गर्नुपर्ने हो त्यो अनुरूप भएको छ वा छैन भन्ने विषयमा हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। लाग्दैछौँ पर्सातर्फ। पर्साबाट हाम्रा सहकर्मी राजेन्द्र सिंह हुनुहुन्छ। राजेन्द्रजी। हजुर बिन्ताजी।
हजुर, पर्सामा यति बेलामा जे जति ठाउँमा क्वारेन्टाइनहरू निर्माण गरिएको छ, क्वारेन्टाइनमा बसिरहेका मानिसहरू छन्, उनीहरूको अवस्था के कस्तो छ अनि ती क्वारेन्टाइनको गुणस्तर के कस्तो पाउनु भएको छ तपाईँले? हजुर विनिताजी, वीरगञ्ज एउटा हटस्पटको रूपमा पछिल्लो समय चिनिएको छ र यहाँ कुल 24 स्थानमा क्वारेन्टाइन निर्माण गरिएको छ। एउटा महानगर, 3 नगरपालिका र 14वटा यो 10वटा पालिका जोडेर 14वटा स्थानीय तह रहेको छ यहाँ। त्यसमध्ये कुल 24 स्थानमा यो क्वारेन्टिन बनाइएको छ, जसमध्ये यो क्वारेन्टिनको बेड क्षमता 994 लगभग 1000 पुग्ने गरी यो बेड क्षमता रहेको छ र त्यसमा अहिले 504 जना विभिन्न स्थानका यो क्वारेन्टिनभित्र रहेका छन् र 504 जना यो होम क्वारेन्टिनमा भएको छ र यहाँ आइसोलेसन बेडको क्षमता पर्सा जिल्लामा 129 वटा रहेको छ, जसमध्ये अहिले तत्काल 96 जनाले अहिले उपचार गराइरहनु भएको छ, जसमा कोभिड-19 को यो संक्रमणको पोजिटिभ देखिएर उहाँहरू 96 जना हुनुहुन्छ। त्यस अन्तर्गत वीरगञ्जको नारायणी अस्पतालमा 71 जना हुनुहुन्छ, जसमध्ये 8 जना महिला र 63 जना पुरुष हुनुहुन्छ र यहाँ सिद्धार्थ माध्यमिक विद्यालयमा एउटा सेमी आइसोलेसन बनाइएको छ, जसमा 25 जना अहिले उपचार गराइरहनु भएको छ, जसमा 2 जना बालक हुनुहुन्छ र 17 जना पुरुष र 8 जना महिला हुनुहुन्छ। कुल 96 जनाको अहिले यहाँ रहेको आइसोलेसनमा उपचार हुँदैछ। तपाईँले जोडिहाल्नुभयो यहाँ क्वारेन्टिनको अवस्था कस्तो छ। प्रत्येक ठाउँमा बनाइएको यो क्वारेन्टिन जुन छ त्यति हाइजेनिक छैन, त्यो धेरै जनगुनासोहरू आइराखेको छ। त्यहाँ बस्ने हुने सबैले योभन्दा सुरक्षित मेरो घर छ भन्ने हुनुहुन्छ। हामी योभन्दा सुरक्षित हामी घरमा पनि सेल्फ क्वारेन्टिनमा बस्न सक्छौँ, तर यहाँ जुन किसिमको सरकारले यो व्यवस्थापन गरेको छ त्यसबाट कोही पनि सन्तुष्ट हुनुहुन्न र खानपिनको गुणस्तरमाथिको सवाल उठिरहेको छ। व्यापक रूपमा सामाजिक सञ्जालमा विज्ञहरूले कुराहरू उठाइरहनु भएको छ र यहाँलाई जोडिहालौँ, 2 दिनदेखि वीरगञ्जको आइसोलेसनमा खाना अलिकति पौष्टिक आहारहरू वितरण भइराखेको छ। यो चौतर्फी रूपमा दबाब बढिसके पछाडि यहाँ 2टा एउटा सामाजिक संस्था, नाम उल्लेख नगरौँ, 2टै सामाजिक संस्थाले यहाँ रहेको 96 जनालाई पौष्टिक आहार खुवाउने जिम्मा लिएको छ। विनिताजी, त्यहाँ जसरी खानपानको व्यवस्था र बस्ने व्यवस्थापनमा पनि अझ पौष्टिक आहार र गुणस्तरीय बासकै कुराकानी गऱ्यौँ। यसमा नै अलिकति आलोचना भइरहँदाखेरि त्यहाँ अनुगमन चाहिँ कतिको भएको छ? यद्यपि सरकारले पनि, त्यहाँको प्रदेश सरकारले पनि प्रयास त गरेकै होला, यो विषयमा अनुगमन र छलफल के भएको छ? अब त लामो समय पनि हुन लाग्यो। हजुर, अब जस्तो वीरगञ्जको नारायणी अस्पताल कोभिड अस्पताल घोषणा भइसके पछाडि विगत 18 दिनदेखि यहाँका सामाजिक अभियन्ताहरूले यो अस्पताल अन्यत्र सार्नु पर्यो र अन्यत्र यसको आइसोलेसन डेभलप गरेर यो हस्तान्तरण गर्नु पर्यो भन्ने कुराहरू उठिराखेको छ। सरकारी स्तरबाट पनि नारायणी अस्पताल गरिबहरूको अस्पताल भइरहँदाखेरि यसमा अन्य सेवाहरू, अन्य उपचारहरू सुरुवात गर्नु पर्यो भनेर दबाबहरू बढिरहेको अवस्था रहेको छ र यसैमा रुमलिएको छ यहाँ स्थानीय प्रशासन। केही दिन अगाडि वीरगञ्जको गण्डक अस्पताललाई यहाँ अस्थायी कोभिड अस्पतालको रूपमा यहाँ बनाउने कुरा चल्दैछ। 2 दिन भइसक्यो अस्पताल हस्तान्तरण भएको, तर पनि त्यो प्रयोगमा आइ नसकेको अवस्था छ। त्यो अस्पतालमा लगभग 70 वटा बेडको क्षमता रहेको छ र यो सबै चौतर्फी रूपमा दबाब बढाएर त्यो अस्पताललाई प्रयोगमा लिएर आउनु पर्यो भन्ने कुरा उठिरहँदाखेरि अस्पताल सञ्चालनमा आउन यति धेरै कठिनाइ भइराखेको छ। हामी अनुगमनको कुरा पछाडि छोड्छौँ है तत्कालको लागि। यहाँ जस्तो यो हटस्पट रहेको छ, यो हटस्पटमा यो निषेधाज्ञाले गर्दाखेरि यहाँको जनजीवन निकै नै पीडित बनेका थिए यहाँका स्थानीय र हिजोबाट मात्रै यो निषेधाज्ञा समाप्त भएको छ र लकडाउन एकदमै प्रभावकारी, एकदमै कडाको रूपमा यहाँ पालना हुँदैछ। स्थानीय प्रशासन, प्रहरीहरू चौक चौकमा यहाँ हटाएर यो जुन लकडाउन छ यसलाई पूर्ण रूपमा कडाइको साथमा पालना भइराखेको अवस्था छ। अनुगमन भन्ने कुरा यहाँ अहिलेसम्म भएको छैन, यहाँ आइसोलेसनको या क्वारेन्टिन। अब जुन यो भौतिक पूर्वाधारलाई पनि त्यहाँ निकै नै ध्यान दिनुपर्नेछ। अहिले गर्मी पनि चढिरहेको छ, गर्मीको समय भइसकेपछि त्यहाँ फेरि लामखुट्टे लगायत अन्य प्रकारका हैजा लगायत अन्य खालका रोगहरूका भाइरस पनि संक्रमण हुन सक्ने डर पनि हुन्छ। यसतर्फ चाहिँ कतिको ध्यान दिएको छ? अझ भनौँ यो क्वारेन्टाइन भन्ने बित्तिकै अस्पतालभित्रै राखिएको जस्तै हो, त्यसमा हेल्डेक्सहरूको पनि व्यवस्था हुनु निकै महत्त्वपूर्ण छ। अहिलेसम्म त्यहाँका क्वारेन्टाइनमा राखिएको जहाँ जहाँ राखिएको छ त्यहाँको अवस्था के छ राजेन्द्रजी?
जस्तो यो क्वारेन्टिनको र आइसोलेसनकै कुरा म अलिकति जोड दिइहालेँ। जसरी यो पोषक युक्त खाना भएन, यहाँ सरसफाइभित्र भएन, र यो विगत 2-3 दिनदेखि सामाजिक सञ्जालमा जसरी यो व्यापक रूपमा चर्चा चलिराखेको अवस्था थियो, अनि मात्र आएर अस्पताल प्रशासनले, यसका सम्बन्धित निकायले आइसोलेसन जहाँ WHO ले जुन एउटा मापदण्ड तोकेको छ त्यो अनुरूपको यो बिरामीहरूलाई व्यवहार गर्नुपर्ने थियो, यहाँ जुन बिरामीहरूसँग व्यवहार भइराखेको अवस्था छ, जो आइसोलेसनमा छन् उनीहरूसँग व्यवहारहरू फरक पाइराखेको छ, उनीहरूलाई खानपानमा ध्यान दिएको छैन, त्यो आइसोलेसनको सरसफाइमा ध्यान दिएको छैन। जब यति महत्त्वपूर्ण स्थानको सरसफाइ, खानपान र त्यहाँ व्यवहारको ध्यान दिएको छैन भनेदेखि हामी सहजै अनुमान गर्न सक्छौँ यहाँको क्वारेन्टिनको अवस्था कस्तो होला। यहाँ विभिन्न ठाउँमा स्कुलहरूमा व्यवस्थापन मिलाइएको छ। हामी योभन्दा अगाडि पनि जोड दिइराखेका थियौँ, पर्साका यो सामुदायिक विद्यालयहरूमा यहाँ क्वारेन्टिन बनाइएको छ। यहाँ पहिलेदेखि नै शौचालयको उचित व्यवस्था छैन, खानेपानीको उचित व्यवस्था छैन, झ्यालहरू फुटेको अवस्थाहरू हुन्छ, ढोकाहरू हुँदैनन्। यसमा बास बस्ने त्यहाँ निगरानीमा रहेको अवस्था कस्तो हुनसक्छ, हामी एकपटक यसलाई अनुमान गर्न सक्छौँ। र WHO ले भनिराखेको छ यस हिसाबको खाना खुवाउनुहोस्, यस्तो वातावरण र व्यवहार गर्नुहोस् भन्दाखेरि वीरगञ्जको आइसोलेसनमा भएका ती व्यक्ति, ती उपचारमा रहेका सबैसँग व्यवहार भइराखेको अवस्था छैन। यहाँ सरसफाइ कसैमा पनि एकदमै फितलो अनुगमन छ, फितलो व्यवस्थापन छ, चौतर्फी रूपमा यसको विरोध भइराखेको अवस्था छ। हवस्, जानकारी दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पर्साबाट हाम्रा सहकर्मी राजेन्द्र सिंह। जसरी क्वारेन्टाइनहरू निर्माण भइरहेको छ, संक्रमितहरू बढिरहेका छन्, क्वारेन्टाइन र आइसोलेसन बेडको क्षमतालाई तीव्रता त दिइएको छ, तर त्यसमा हुनुपर्ने त्यो निर्माण गर्नुपर्दाखेरि गुणस्तरीयतालाई ध्यान दिनुपर्नेछ, भौतिक पूर्वाधारलाई ध्यान दिनुपर्नेछ, त्यहाँ बसेका मानिसको खानपान, स्वास्थ्य सामग्री लगायत उनीहरूको स्वास्थ्यको अवस्थालाई पनि ध्यान दिनुपर्नेछ सेवा दिने क्रममा। तर यी समग्र विषयलाई हेर्दाखेरि त्यहाँ राम्रोसँग ध्यान दिएको पाइएको छैन, किनकि समस्याहरू यथावत रहेका छन्, यावत रहेका छन्। यसतर्फ ध्यान दिनु निकै महत्त्वपूर्ण देखिएको छ त्यहाँ। र प्रवेश 2कै कुराकानी गर्ने हो भनेदेखि यो समय अलिकति गर्मी पनि बढेको छ, लामखुट्टेले निकै नै सताउने समय पनि हो यो, र यसले गर्दा फेरि मलेरिया, हैजा लगायत अन्य प्रकारका रोगहरू पनि त्यहाँ बसेका मानिसलाई हुन सक्छ, किनकि यो रोग एउटा इम्युनिटी पावरसँग जोडिएका कुरा पनि भएकोले गर्दा सरकारले यसतर्फ व्यग्रताका साथ ध्यान दिनु निकै नै जरुरी रहेको छ। र पौष्टिक आहार जुन त्यहाँ बसेका मानिसहरूलाई खुवाउनु पर्नेछ। लकडाउनमा मानिसहरू घरभित्रै बसिरहेका छन् र क्वारेन्टाइनमा गइसकेपछि धेरै ठाउँमा चाहिँ ती क्वारेन्टाइनमा बसेका आफन्तहरूले नै घरबाट खाना लगिदिने गरेको पनि पाइएको छ भने यो चाहिँ यसरी लाँदाखेरि पनि उनीहरू स्वयंमा पनि सङ्क्रमण हुन सक्ने डरहरू हुनसक्छ, किनकि क्वारेन्टाइनमा गएर बस्ने व्यक्तिहरू शङ्कास्पद लागेर नै त्यहाँ बसिसकेका हुन्छन्। र यदि मेडिकल साइन्सको भाषालाई नै हेर्ने भनेदेखि क्वारेन्टाइनको अर्थ भनेको संक्रामक रोगको प्रसारलाई रोक्नका लागि केही समयका लागि त्यहाँ सुरक्षित रूपमा अलग राख्नु भन्ने बुझिन्छ र मानिसको त्यहाँ लक्षण अनुसार संक्रमण भए नभएको तर संक्रमण हुन सक्ने सम्भावना भएका ती व्यक्तिहरूलाई संक्रमण फैलन सक्ने समयसम्म निगरानी गरेर राख्नुलाई नै क्वारेन्टाइन भनेर भन्ने गरिन्छ। क्वारेन्टाइन व्यक्तिगत वा सामूहिक दुवै किसिमबाट पनि हुन सक्छ, तर सामान्यतया WHO को मान्यतालाई यदि हामीले मान्ने हो भनेदेखि क्वारेन्टाइन भनेको सामान्यतया व्यक्ति वा व्यक्तिहरूसँग पनि छुटिएर त्यो समूहबाट अलग बस्नु, सामाजिक दूरी राख्नु हो, व्यक्तिगत दूरी राख्नु पनि हो, हात मिलाउँदाखेरि यसको छिटाको कारणले गर्दाखेरि बोल्दाखेरि र अन्यत्र हरेक दृष्टिकोणबाट यसको संक्रमण एकबाट अर्कोमा सर्न सक्छ। यतिकै पनि यो कोभिड-19 को अहिलेसम्म खोप र भ्याक्सिन नबनिसकेको अवस्थामा निकै नै गाह्रो छ र एउटा सामाजिक रूपमा पनि अलग राख्नुपर्ने छ र अलग राखिरहँदाखेरि पनि फेरि एउटा स्तरीय क्वारेन्टाइन र आइसोलेसन बेडको पनि यता निर्माण गर्नुपर्ने छ। यो एक प्रकारले हेर्दाखेरि समग्र रूपमा कठिन विषय त देखिएको छ, किनकि कोरोनाको सन्दर्भमा हेर्नु पर्दाखेरि क्वारेन्टाइन 14 दिन बस्नुपर्ने भनिएको छ। यो समयलाई चिकित्सकीय भाषामा पनि अलिकति गाह्रो पिरियड नै मानिन्छ, किनकि यो समयमा हामीले
यो सङ्क्रमणलाई यदि हामीले रोक्न सक्यौँ भनेदेखि कोभिड-19 को सङ्क्रमण एउटा समाजमा नै कम हुन सक्छ, परिवारमा कम हुन सक्छ, त्यसमा देशलाई नै यसले कम घाटा पुर्याउन मद्दत गर्छ। त्यसैले सबै मानिसहरूले यति बेलामा सामाजिक दूरी कायम गर्न निकै जरुरी छ। घरमै बस्दाखेरि पनि रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुरा खान जरुरी छ र सरकारले PCR र RDT विभिन्न विधिबाट अहिलेसम्म यो चेक जाँचको दायरालाई निकै फराकिलो पनि बनाइरहेको छ। अहिलेसम्म संक्रमण पुष्टि भएका 402 मध्ये हालसम्म 37 जना निको भएर घर फर्किसकेका छन् भने दोस्रो देशैभर गरेर 21,623 जना अहिलेसम्म क्वारेन्टाइनमा रहेका छन् र अहिलेसम्म कोरोनाको लक्षण नदेखिए पनि शुल्क तिरेर पनि सो इच्छाले PCR परीक्षण गर्न चाहने व्यक्तिले सार्वजनिक स्वास्थ्य संस्थाहरूमा गएर तोकिएको दर रेटमा परीक्षण गराउन सक्ने नीतिगत व्यवस्था पनि गरिएको छ र सरकारले प्रदेश नम्बर 2 र 5 को प्रभावित क्षेत्रलाई केन्द्रित गरेर कम्तीमा अहिले 10 जना चिकित्सकको टोली खटाउने पनि निर्णय गरेको छ। दर्शक यति बेलामा सरकारले उपत्यकामा पनि स्थापना गरेका विभिन्न क्वारेन्टाइनहरूको स्थलगत अनुगमन सुरु गर्न थालिसकेको छ। क्वारेन्टाइन कतिको व्यवस्थित छ वा छैन र अन्य ठाउँमा पनि जसरी बढाइरहेको क्वारेन्टाइनमा विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार केही व्यवस्थापनमा फितलो भएको छ कि छैन भन्ने विषयमा पनि सरकारले बुझ्न चाहिरहेको छ र विभिन्न प्रतिवेदनहरू पनि जसरी उल्लेख गरिएको छ त्यसमा क्वारेन्टाइनहरूको अवस्थालाई यदि पुगेको छैन, फितलो भएको छ भने पनि त्यसलाई थप बलियो बनाउने प्रयास पनि गरेको छ र क्वारेन्टाइन स्थल व्यवस्थापनका लागि भौतिक पूर्वाधार बाहेक सम्पूर्ण व्यवस्था गर्नुपर्ने आवश्यकता पनि देखिन थालेको छ। क्वारेन्टाइनमा बस्दाखेरि आम मानिसलाई निकै नै गाह्रो छ किनकि एउटा स्वास्थ्य क्षेत्रमा खटिएका ती चिकित्सकहरूले, स्वास्थ्य कर्मीहरूले, मेडिकल कर्मीहरूले धेरै मानिसलाई सेवा दिनु परिरहेको छ र सानो ठाउँ छ त्यहाँनेरि सामाजिक दूरी कायम गर्दै उनीहरूको स्वास्थ्यलाई ख्याल गर्दै कोभिड-19 लाई रोक्नुपर्ने प्रयास पनि गरिरहँदाखेरि धेरै समस्या छ। त्यहाँ क्वारेन्टाइनमा बसेका ती मानिसहरू धेरै खालको गुनासो पनि गरिरहेका छन्। त्यहाँ पानीको सुविधा राम्रो छैन, शौचालयको सुविधा राम्रो छैन, सुत्नका लागि राम्रो ओछ्यान छैन, लामखुट्टेबाट बस्नका लागि झुल पनि छैन र माग अनुसारको जसरी हात पटक पटक धोइराख्नुपर्छ भनेर चिकित्सकले जसरी सुझाव दिएका छन् त्यस अनुसारको साबुन पनि छैन र 18 दिनदेखि 14 दिनदेखि त्यहाँ बसिरहेका क्वारेन्टाइनमा बसिरहेका मानिसहरू आफूहरूलाई एकदमै असुरक्षित महसुस गरिरहेका छन् र धेरै ठाउँमा केही ठाउँमा निकै राम्रो व्यवस्था पनि भएको छ। यद्यपि क्वारेन्टाइनमा बसिरहँदाखेरि भौतिक पूर्वाधार राम्रो नहुँदाखेरि र शौचालय, पानी लगायत जुन दैनिक जनजीवन काट्नका लागि मानिसलाई पर्याप्त सामग्री उपलब्धता नहुँदा यो भन्दा चाहिँ घरकै सेल्फ क्वारेन्टाइनमा चाहिँ अझ राम्रो हुन्थ्यो कि भन्ने प्रतिक्रिया पनि उनीहरूले दिइरहेका छन्। यो समयमा स्वास्थ्य सरसफाइमा निकै नै ध्यान दिनुपर्छ। व्यवस्थित र सफा भनिए पनि धेरै ठाउँका क्वारेन्टाइनहरू अलिकति दुर्गन्धित र असुरक्षित पाइएको छ। 14 दिनसम्म त्यहाँ बसिरहनु पर्दाखेरि फेरि एकपछि अर्को पालो आइरहँदाखेरि खानेपानी, बिजुली लगायत धेरै समस्याहरू पनि त्यहाँ छन् र यति धेरै सुविधा दिनका लागि न त त्यहाँ मानवाधिकारको कुनै ग्यारेन्टी नै छ, क्वारेन्टाइनमा बिजुलीको व्यवस्था छैन कतै भने जडान गरिएका बिजुली बत्तीहरू पनि कतै नचलेको र जुन एउटा मेडिकल टिम यानि त्यहाँ हेल्थ डेस्कको पनि बाहिरपट्टि निर्माण हुनुपर्ने हो, केही समस्या देखिएमा त्यस्तो पनि पाइएको छैन। यसरी विभिन्न प्रकारका समस्याहरू भइरहँदाखेरि अब सेल्फ क्वारेन्टाइनमा राख्ने वा क्वारेन्टाइनमा गइसके पश्चात त्यो मापदण्डलाई नै फलो गर्ने वा त्यसको सुधार कसरी गर्ने भन्ने विषयमा अब प्रदेश सरकारले पनि ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। हामी लाग्दैछौँ फेरि पनि कपिलवस्तुतर्फ। कपिलवस्तुबाट हाम्रा सहकर्मी शम्भु माली हुनुहुन्छ। शम्भुजी, हजुर कपिलवस्तुमा निर्माण गरिएका क्वारेन्टाइनको अवस्था के कस्तो छ, कतिको गुणस्तरीय छन्, जानकारी दिनुहोस् न। मैले हाम्रो कपिलवस्तु जिल्लामा दफ्तर स्थानीय तहमा 12 फेवटा क्वारेन्टाइनमा भएका छन्
जुन क्वारेन्टाइनमा भएको छ त्यो क्वारेन्टाइन नेपाल सरकारले तोकिदिएको मापदण्ड अनुसारको धेरै जसोको छैन। ती मार्फतको क्वारेन्टाइनहरू कुनै विद्यालयमा छन्, मस्जिदमा छन्, अनि मन्दिरको जग्गामा छन्, कुनै बगैँचामा पानीमा बसेका छन्। उहाँहरूलाई खानेपानीको, शुद्ध खानेपानीको, शौचालयको, पानीले हात धुनेको व्यवस्था चाहिँ उचित छैन। उचित व्यवस्था नभएर क्वारेन्टाइनमा आएका मान्छेहरू क्वारेन्टाइनबाटै रोगी हुने हो कि भन्ने उहाँहरूमा बुझाइ चाहिँ भइरहेको छ। र मैले सम्मका जस्तो जिल्लामा 7,451 जना क्वारेन्टाइनमा रहेका छन्, जसमध्ये 1,804 जना चाहिँ डिस्चार्ज भएका छन् र 1,765 जना को किट उपलब्ध भएको छ भन्ने करिब 1,400 जनाको चाहिँ स्वास्थ्य सङ्कलन भएको छ। त्यसमध्ये 1,800 बढीको चाहिँ आरडिटी उपलब्ध गराइएको छ। त्यसमध्ये 1,300 बढीको आरडिटी विधिबाट परीक्षण चाहिँ भएको छ। त्यसमध्ये अझसम्म चाहिँ 59 जनाको चाहिँ रिपोर्ट पोजिटिभ आएको छ। अब यो संक्रमितहरूको संख्या पनि बढ्दैछ र क्वारेन्टाइनमा जान सक्ने र आइसोलेसनमा राख्नुपर्ने संख्या अझ बढ्न पनि सक्छ। संक्रमितहरूको संख्या बढिरहँदाखेरि चाहिँ त्यहाँको स्थानीय प्रशासनहरूले क्वारेन्टाइनको क्षमतालाई थप बढाउनका लागि के कस्तो व्यवस्था गरिरहेका छन्? अहिले म्याडम कपिलवस्तु जिल्लामा भारी मात्रामा बागबाट आउने नेपाली मजदुरको संख्या बढ्दैछ। दैनिक रूपमा 3 देखि 5,000 को संख्यामा मजदुरहरू नेपाल भित्रिरहेका छन्। उहाँहरूलाई व्यवस्थापन गर्न एकदमै गाह्रो भएको छ। उहाँलाई कुन ठाउँमा राख्ने, उहाँहरूलाई क्वारेन्टाइनको मापदण्ड कसरी पुरा गर्ने, उहाँहरूलाई खानाको व्यवस्था, उहाँहरूलाई किटको व्यवस्था गराउनु पर्ने आवश्यकता देखिएको भए पनि भारी मात्रामा आएको हुनाले उहाँहरूलाई व्यवस्थापन गर्न निकै गाह्रो भइरहेको छ। र अहिले क्वारेन्टाइनमा बसिरहेका मान्छेहरू 20 दिन 25 दिन बसिसकेका छन्। उहाँहरूलाई परीक्षण गर्नुपर्ने हो, परीक्षण भएको छैन। र अहिलेको बस्तु जिल्ला भनेको अन्नको भण्डार हो। यहाँ खेतीपाती गर्ने बेला आयो, कृषि कार्यको बेला आइसकेछ। अब उहाँहरू कृषि कार्यकोले गर्दा उहाँहरू क्वारेन्टाइनबाट भागिरहेका छन्। मान्छे आँटिसके छन्, कति बस्ने, विद्यालयमा बसेछन्, टिनको पाता छ, मान्छेलाई गर्मी हुन्छ, मच्छर टोक्छन्, अनि पंखा छैन। त्यही भएर मान्छेहरू आतिएर रातिमा भाग्ने गरेका छन्। भाग्ने मान्छे कुनै कुनैलाई समातेर ल्याएका छन् भने धेरै जसो भागेर गएका घरमा लुकेछन्। कुनै कुनै मान्छे खेतीपातीमा लागेका छन्। शम्भुजी, अब त्यहाँको तत्काल आवश्यकता चाहिँ के देखिएको छ? जस्तो परीक्षणको तीव्रता कतिको दिएको छ, किटहरूको अभाव के छ? यहाँ कपिलवस्तु जिल्लामा अहिले किटको एकदम अभाव छ। यहाँ 1200वटा क्वारेन्टाइनमा 7,000 जति मान्छे बसिरहेका छन्। उहाँहरूलाई किटको एकदम अभाव छ। किट भयो भने मान्छेहरूलाई परीक्षण हुन्छ। परीक्षण थालेपछि मान्छेहरू क्वारेन्टाइनमा आँट्दैन। उहाँहरूलाई परीक्षण नभएर मान्छेहरू आँटिएर भाग्ने गरेको अवस्था अहिले पनि विद्यमान छ। र किटको लागि अहिले 17 गाउँपालिकाले 1200वटा किट खरिद गर्ने निर्णय गरिसकेछ भन्ने, यस्तै अरू पालिकाले चाहिँ निर्णय गर्नमा लागिरहेका छन् भन्ने। अहिले किट उपलब्ध नभएकोले र क्वारेन्टाइन चाहिँ नेपाल सरकारले तोकिदिएको मापदण्ड अनुसार नभएकोले र बगैँचामा त्यो पालमुनि घाममा, गर्मीमा, हावामा, हुरीमा, पानीमा मान्छे कसरी बस्ने उहाँले गाह्रो भएको छ। गाह्रो भएको हुनाले मान्छे आँटिएर चाहिँ घर भाग्ने गरेको भनेर बुझिएको छ म्याडम। हजुर, अब यो क्वारेन्टाइनको क्षमतालाई थप सुधार गर्नका लागि अब यसको क्षमता अझ यो बेडहरू विस्तार गर्नका लागि र अन्य ठाउँमा पनि यो क्वारेन्टाइनको निर्माणलाई तीव्रता दिनका लागि चाहिँ त्यहाँ पछिल्लो समयमा बैठकहरू बसेको छ वा छैन, स्थलगत अनुगमनहरू के भइरहेको छ? अब धेरै ठाउँमा संक्रमितहरूको संख्या निकै नै डरलाग्दो गरी नै बढिरहेको छ। यस सम्बन्धमा चाहिँ त्यहाँको स्थानीय प्रशासनले के गर्दैछ? हिजो मात्रै यहाँका जिल्लामा भएका सांसदहरूको र स्थानीय ताको अध्यक्षहरूको, पालिकाहरूको, मेयरहरूको बैठकमा
यो जिल्लामा ठुला क्याम्पसहरूमा र प्राइभेट क्याम्पसहरूमा पनि क्वारेन्टाइन निर्माण गर्ने चाहिँ निर्णय भएको छ। तथापि ती अहिले चाहिँ व्यवहारिकमा कानुन भएको छैन भन्ने, भारतबाट आएका नेपाली मजदुरलाई कसरी व्यवस्थापन गर्ने, उहाँलाई पालिकालाई बुझाएर कुन टाइममा राख्ने र उहाँलाई खानादेखि बस्न झुल समेतको व्यवस्था कसरी गर्ने भनेर एकदम धोधो भइरहेको छ। तथापि यति हुँदाहुँदै पनि स्थानीय निकायले आफ्नै खर्चबाट चाहिँ स्थानीय प्रकारबाट पनि खानपिनको व्यवस्था गरिरहेको छ। त्यो खानपिन पनि नेपाल सरकारले भने बमोजिमको चाहिँ मापदण्ड पुरा भएको छैन भने खानाको अब व्यवस्था उचित नभएको र शुद्ध पानी नभएको अवस्थाले गर्दा कोरोनाको महामारी भन्दा क्वारेन्टाइनमा बसेका मान्छे बिरामी हुने कि भन्ने डरले गर्दा मान्छेहरू क्वारेन्टाइन छोड्न बाध्य भएका छन्। हवस् त, जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कपिल वस्तुबाट हाम्रा सहकर्मी शम्भु माली। दर्शकवृन्द, यति बेलामा आम नागरिकलाई घरबाट बाहिर ननिस्कनका लागि मुलुक लकडाउनमा छ। सरकारले अत्यावश्यक काम बाहेक कसैलाई पनि घर निस्किन दिइरहेको छैन र मुख्य उद्देश्य लकडाउनको भनेको यति बेलामा भिडभाड कम गर्नु हो, सामाजिक दूरीलाई अवलम्बन गर्नु हो र एक ठाउँबाट अर्को ठाउँमा यो रोग नफैलियोस् भन्नका लागि सरकारले मुलुकलाई लकडाउनमा राखेको छ। स्वास्थ्य, सुरक्षा, खाद्यवस्तु, खानेपानी लगायत विभिन्न आर्थिक र दैनिक जनजीवनमा अत्यावश्यक वस्तुहरूको खरिद गर्नका लागि सरकारले केही समय पनि छुट्याइदिएको छ भने औषधि तथा स्वास्थ्य उपकरण, खाद्यवस्तु, दूध, इन्धन उत्पादन गर्ने उद्योगहरू बाहेक अरू सबै पूर्ण रूपमा ठप्प भएको अवस्थामा र यो रोगको संक्रमण र संक्रमितहरू बढिरहँदाखेरि अहिले सरकारले क्वारेन्टाइनको क्षमतालाई पनि विस्तार गरेको छ। तर WHO ले जुन प्रकारको एउटा मापदण्ड तोकेको छ त्यो अनुसारका मापदण्ड अनुसार क्वारेन्टाइनको निर्माण हुन नसक्दाखेरि क्वारेन्टाइनमा बस्ने ती मानिसहरूले गुनासो गरिरहेका छन्। त्यहाँ खाना बस्नको राम्रोसँग व्यवस्था नहुँदाखेरि उनीहरू समस्यामा परेका छन्, मर्कामा परेका छन्। यद्यपि सरकारले क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूको सुरक्षा र सरसफाई र स्वास्थ्यलाई ध्यान दिएर काम गरिरहेको दावी गरे पनि धेरैजसो ठाउँको क्वारेन्टाइन चाहिँ असुरक्षित बन्दैछन्, किनकि अन्य प्रकारका भाइरसहरूको संक्रमण पनि हुन सक्छ, दीर्घकालीन रोगीहरू पनि हुन सक्छन्। यो शङ्कास्पद व्यक्तिहरू क्वारेन्टाइनमा बसिरहँदा यसतर्फ पनि राज्यले छिटोभन्दा छिटो ध्यान दिन निकै जरुरी छ। आज हामीले क्वारेन्टाइनको निर्माण बढिरहँदाखेरि त्यसमा मापदण्डलाई पुरा गरिएको छ वा छैन भन्ने विषयमा नै मुख्यतया आज रहेर हामीले यहाँलाई जानकारी दिने प्रयास गर्यौं।